म्याम युकेको नयाँ रुलहरू चेन्ज भइरहेको छ अरे अब यो रुलहरू चाहिँ के चेन्ज भएको यसो बुझाइदिनु न सो नयाँ रुल अनुसार चाहिँ यूकेभिआईले युकेको युनिभर्सिटीहरूलाई रेड एम्बर एन्ड ग्रीन लिस्टमा लिस्टिङ गर्दैछ बेस्ड अन देयर पर्फर्मेन्स। यो भनेको चाहिँ युनिभर्सिटीहरू कुनै रेडमा आउन सक्छ, कुनै ग्रीनमा आउन सक्छ, कुनै एम्बरमा पनि आउन सक्छ। त्यसले चाहिँ स्टुडेन्टहरूलाई के फरक पर्छ त भन्दाखेरि जुन पनि युनिभर्सिटीहरू रेडमा हुन्छ हामीले त्यो युनिभर्सिटी अप्लाई गर्दा कास्ट लेटर नआउने अर युकेभिआई इन्टरभ्यूहरू एक्स्ट्रा आउने पनि हुन सक्छ। सो एम्बर ग्रीन चाहिँ कम्पेयर टु रेड अलि सेफ हुन्छ, ग्रीन त झन् सेफेस्ट नै भइहाल्यो। अब यसको चाहिँ अहिलेको कन्टेक्स्टमा इफेक्ट के हुन्छ त भन्दा जति पनि युनिभर्सिटीहरू रेडमा छ, ग्रीनमा छ और एम्बरमा छ हामीलाई त थाहा छैन, तर युकेभिआईले युनिभर्सिटीहरूलाई चाहिँ अपडेट गरेको छ कि यु आर इन दिस लिस्ट भनेर। सो स्टुडेन्ट्सहरूले चाहिँ हामीसँग आएर कन्सल्ट गर्नु पर्यो सो द्याट हामीले गाइड गर्न सकौँ कि कुन युनिभर्सिटी अहिलेलाई अभोइड गर्ने भनेर। थ्याङ्क यू म्याम फर द इन्फर्मेसन। अब म कुन चाहिँ इन्टेकमा अप्लाई गरौँ त? सो अहिलेलाई चाहिँ सेप्टेम्बर इन्टेक नै हो नियरेस्ट इन्टेक एन्ड अहिलेलाई चाहिँ सेफ इन्टेक पनि छ। सो वी सुड गो फर सेप्टेम्बर इन्टेक।